प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाजुराको बुढीगङ्गा नगरपालिकामा स्थानीय चुनावमा फेरि विवाद, कडा सुरक्षाका बीच पनि झडप। सहकारीले ठगी गरेको 58 करोड रुपैयाँ अझै फिर्ता भएन, 3 वर्षदेखि पीडित अदालत धाउँदै। पोखराका तत्कालीन प्रमुखले पदको दुरुपयोग गरेको खुलासा, अर्बौं पर्ने जग्गा सस्तोमै भाडामा दिने सम्झौता। र दोलखाका दलित समुदायले गरे गोलभेडा खेतीबाट मनग्गे आम्दानी, वार्षिक 5 लाखसम्म कमाई। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक किरा लागेपछि काभ्रेको सुन्तला खेती नाश हुँदै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा सन्देश। प्रदेश विशेष presented by Asian Paints। संविधानले प्रदेश सरकारलाई सुनिश्चित गरिसकेका अधिकारको कार्यान्वयनको लागि संघीय सरकारलाई प्रदेशका मन्त्रीहरूले सहयोग गर्न आग्रह गरेका छन्। मध्य प्रदेश सरकारले जनकपुर धाममा आयोजना गरेको अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रममा मन्त्रीहरूले संघीयतामा देश गए पनि प्रदेशलाई त्यसको अनुभूति हुन नसकेको बताए। कार्यक्रममा कर्णाली प्रदेश बाहेक 6वटै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री, सचिव, न्यायाधिवक्ता सहभागी छन्। उनीहरूले प्रदेश सरकार गठन भए पनि संघीय सरकारबाट स्रोत व्यवस्थापन, कर्मचारी समायोजन र वित्त हस्तान्तरण हुन नसकेको बताएका छन्। डेङ्गुको आक्रमणबाट सङ्खुवासभामा एक महिलाको मृत्यु भएको छ। जिल्ला अस्पताल सङ्खुवासभामा उपचारका क्रममा 56 वर्षीय सीतादेवी न्यौपानेको बिहिबार मृत्यु भएको डाक्टर पङ्कज गुप्ताले बताएका छन्। प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा उपचार हुन नसकेपछि उनलाई थप उपचारको लागि जिल्ला अस्पताल ल्याइएको थियो। खाँदबारी ल्याइएपछि परीक्षण गर्दा उनलाई डेङ्गु पुष्टि भएको थियो। भेरी अस्पतालमा कार्यरत 379 कर्मचारी मध्ये एकै दिनमा 290 जना अनुपस्थित रहेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले बिहिबार गरेको छड्के अनुगमनमा यति धेरै कर्मचारी अनुपस्थित पाइएको हो। 2 चिकित्सक र 3 नर्स काम सुरु हुने समय अगावै हाजिर गरी अनुपस्थित रहेको अनुगमनमा गएका जिल्ला प्रशासन कार्यालयका अधिकृत हरिश चन्द्र शर्माले जानकारी दिए। उनका अनुसार भेरी अस्पतालका वरिष्ठ कन्सल्टेन्ट सर्जन सुरेश कुमार नाग र डाक्टर निर्मल कुमार साक्य अग्रिम हाजिर गरेर आफ्नो क्लिनिकमा मात्र काम गर्दै आएको फेला परेको छ। उनीहरूमध्ये डाक्टर नागलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 48 घण्टाभित्र मन्त्रालयमा हाजिर हुन पत्र काटेको छ। अर्का डाक्टर साक्यलाई भने अस्पताल प्रशासन तथा व्यवस्थापन समितिले नै कारबाहीबाट बचाउने प्रयास गरेको आरोप लागेको छ। भेरी अस्पतालका चिकित्सक, नर्स र कर्मचारीले आफ्नो ड्युटी पूरा नगरेका चिकित्सक तथा कर्मचारीमाथि विभागीय कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले बताएका छन्। सिन्धुपाल्चोकका किसानलाई यति बेला चैते धान भित्राउने सटारो छ। सिन्धुपाल्चोकका बलेफी, मेलम्ची, इन्द्रावती भिटर र हेलम्बु लगायतका ठाउँमा बर्खे धानको तुलनामा चैते धानको उत्पादन धेरै हुन्छ। किसानले चैतमा रोपेको धानलाई असार अन्तिम सातासम्म थन्काएर हिउँदे धान रोप्ने गरेका छन्। हामीसँग बाँकी नै छन्। किरा लागेपछि काभ्रेको सुन्तला खेती नाश हुँदै महामारीकै रूप लिन सक्ने भन्दै किसान चिन्तित। पोखराका तत्कालीन प्रमुखले पदको दुरुपयोग गरेको खुलासा, अर्बौं पर्ने जग्गा सस्तोमै भाडामा दिने सम्झौता। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि पुनः स्वागत छ। स्थानीय तह निर्वाचन अन्तर्गत बाजुराको बुढीगङ्गा नगरपालिकामा आज मतदान भएको छ। बिहान 7 बजेदेखि सुरु मतदान बेलुका 5 बजेसम्म सकिएको छ। निर्वाचनका क्रममा त्रिशक्ति माविको मतदान केन्द्रमा गठबन्धन र एमाले कार्यकर्ता बीच झडप भएको छ। मतदान केन्द्रमा फर्जी मत खसाउन खोज्दा झडप भएको हो। झडपमा गठबन्धन र एमाले कार्यकर्ता घाइते भएका छन्। गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका भरत थापा र उनका प्रतिनिधि लक्ष्मण थापा घाइते भएका छन्। विवाद भएपछि 15 मिनट मतदान स्थगित भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको प्रमुख
प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिए। नगर प्रमुखमा एमालेबाट रामबहादुर बानिया र काङ्ग्रेसबाट रङ्गबहादुर खाती मुख्य प्रतिस्पर्धामा छन्। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचन निष्पक्ष र स्वतन्त्र नभएको भन्दै निर्वाचन आयोगले आज पुनः चुनाव गरेको हो। वैशाख 30 गते भएको निर्वाचनमा 10 मध्ये 6वटा मतदान स्थलमा एमाले र काङ्ग्रेसले बुथ कब्जा गरेपछि मतदान रोकिएको थियो। नगरपालिकामा मतदाता सङ्ख्या 12,659 रहेको छ। बाँकेको नेपालगञ्जमा सहकारीले ठगी गरेको रकम फिर्ता पाउने आशामा 3 वर्षदेखि अदालत धाइरहेका पीडितले अझै न्याय पाएका छैनन्। नेपालगञ्ज स्थित सहकारी वित्तीय विकास संस्था लिमिटेडका 1,500 भन्दा बढी बचतकर्ताको 58 करोड रुपैयाँ अपचलन गर्नेहरू खुलिआम छन्। तर पनि रकम असुली प्रक्रियामा भएको ढिलाइले गर्दा निक्षेपकर्ताले फिर्ता पाउन सकेका छैनन्। नेपालगञ्जको सहकारी वित्तीय विकास संस्था लिमिटेडले 31 लाख रुपैयाँ ठगेको भन्दै बिहिबार जिल्ला अदालतमा बकपत्रका लागि पुगेका आशुतोष शुक्ला 3 वर्षदेखि सङ्गठित ठगी विरुद्ध सङ्घर्षरत छन्। संस्थाका अध्यक्ष, प्रबन्धक, क्यासियर तथा ऋण लगानी अधिकृतसँगै सञ्चालक र कर्मचारीले रकम हिनामिना गरेको उनको आरोप छ। नारा जुलुस गरिरहेछ नगरपालिका, जिल्ला प्रहरी अनि सिडिओ कार्यालय, नेता कहाँ काङ्ग्रेस, एमाले, माओवादी, फोरम सब ठाउँमा गयौँ हामीहरू आफ्नो दुःख लिएर। कसैले पनि हाम्रो सहयोग गरेन आजसम्म। अपचलनकर्ता मजाले घुमिरहेछन्। यो संस्थाबाट शुक्ला जस्ता 1,500 भन्दा बढी बचत र शेयर लगानीकर्ता ठगिएका छन्। बचतकर्ताहरू बकपत्रका लागि अदालत धाइरहेका छन्। रकम अपचलन गर्ने 41 जना विरुद्ध प्रहरीले 2076 साउनमा सङ्गठित ठगी तथा भ्रष्टाचार मुद्दा चलाएको थियो। तीमध्ये 34 जना धरौटीमा छुटेका छन्। 6 जना अझै जेलमा छन् भने 1 जना फरार छन्। चाहियो भने एक तपाईँ धेरै 1 महिना पुरा यो सब मामला फाइनल हुनेवाला, तर यो कसैले चाहँदैनन्। अब प्रक्रिया भएपछि कहिले यो अदालती प्रक्रियामा अथवा कानुनी प्रक्रियामा गएपछि कसैले संरक्षण गरेर संरक्षण हुने अवस्था छैन। निक्षेपकर्ताहरूले राजनीतिक संरक्षणमा 58 करोड रुपैयाँ भन्दा बढी अपचलन गरिएको आरोप लगाएका छन्। कानुन व्यवसायीले राजनीतिक संरक्षणकै कारण कानुनी प्रक्रिया अल्झाएर भ्रष्टाचारलाई प्रोत्साहित गरेको भन्दै 3 तहका सरकारको आलोचना गरेका छन्। जब न्यायाधीश के सामने, श्रीमान के सामने मुद्दा आएगा तो उसका फैसला कर दिया चाहिए सर। कहाँ हम लोग भूखन प्यासन मरा जाते हैं। यसलाई संवेदनशील मुद्दा भन्ठानेर नेपाल सरकारले तत्काल त्यो पैसा असुल गर्ने, जसले ऋण जम्मा गर्न चाहन्छन् तिनको पैसा असुलीको एउटा व्यवस्था गरोस्। 3 वर्षदेखि सङ्गठित ठगी विरुद्ध सङ्घर्ष गर्दै आएका बचतकर्तामध्ये 3 जनाको मृत्यु नै भइसकेको छ। प्रक्रिया लम्बिँदै जाँदा अरू पीडितले कहिले न्याय पाउने हुन् अझै यकिन छैन। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। स्वार्थ समूहको प्रभाव र दबावमा परेर जनप्रतिनिधि र कर्मचारीले नियम विपरीत राज्यको सम्पत्ति दुरुपयोग गर्ने गरेका घटना बेला बेलामा सार्वजनिक हुने गरेका छन्। पछिल्लो समय पोखरा महानगरपालिकाका निवर्तमान प्रमुख मानबहादुर जोशीले कार्यकालको अन्त्यमा गरेको गलत क्रियाकलापको चर्चा भइरहेको छ। जोशीले सरकारी स्वामित्वको जग्गा र संरचना आफू निकटका स्वार्थ समूहलाई सस्तोमा भाडा लगाउने सम्झौता गरेर पदको दुरुपयोग गरेका छन्। आफ्नो कार्यकाल सकिन 48 घण्टा बाँकी रहँदा जेठ 3 गते समितिका अध्यक्ष समेत रहेका पोखरा महानगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर जोशीले 18 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा पर्यटन बस पार्क 10 वर्षका लागि मासिक 2,75,000 रुपैयाँमा शिला शालिग्राम निर्माण सेवा प्रणालीलाई दिने सम्झौता गरे। त्यही दिन जोशीले पोखरा सत्रमा रहेको करिब 40 रोपनी जग्गा उनका ज्वाइँ नाता पर्ने विष्णु भण्डारीको एक्सन बिल्डर्स सेवा प्रणालीलाई मासिक 2,72,000 रुपैयाँमा 25 वर्षका लागि दिने सम्झौता गरे। त्यति मात्र होइन, पोखराको नयाँ बजारमा रहेको 5 रोपनी जग्गा पनि 10 वर्षका लागि मासिक 1,35,000मा राइजिङ कन्स्ट्रक्सनका गिरबहादुर पुनलाई दिने सम्झौता गरे। जबकि पोखराको यी महत्त्वपूर्ण जग्गा तथा संरचनालाई बोलपत्र आह्वान गरेको भए कैयौँ गुणा बढी रकम दिन व्यवसायी तयार देखिएका छन्।
तर मेयर जीसीले स्वार्थ समूहको प्रभावमा परेर अधिकारको दुरुपयोग मात्र गरेका छैनन्, महानगरलाई लाखौँ घाटा पुर्याएका छन्। यस्तो गलत प्रक्रिया, गलत निर्णय र गलत कामहरू सार्वजनिक पदमा बसेका चाहिँ जुनसुकै व्यक्तिले पनि गर्न हुँदैन। सबैलाई चाहिँ यो चाहिँ कारबाहीको चाहिँ कठघरामा ल्याउनै पर्छ। एकदम चाहिँ पोखरेलीहरूको लागि चाहिँ यत्रो जनप्रतिनिधि, आफूले जिताएका जनप्रतिनिधिबाट अन्तिम अवस्थामा यस्ता क्रियाकलाप हुनु अत्यन्त दुःखद छ। सामान्यत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा भाडामा लगाउँदा सदस्य सचिवले टिप्पणी उठाई बोर्ड बैठकबाट निर्णय गराउनुपर्छ। त्यसमाथि के प्रयोजनका लागि कस्तो संरचना बनाउन पाउने भन्नेबारे स्पष्टसँग उल्लेख हुन्छ। तर राज्यको 7 करोड 90 लाख रुपियाँ लगानी भएको बस पार्क, अरबौं मूल्य पर्ने जग्गा कौडीको भाउमा दिएकाले जीसी आर्थिक प्रलोभनमा परेको देखिन्छ। यसमा चाहिँ केही न केही हतार गरेर सेटिङ गरेर केही गरे होला। यसलाई चाहिँ हामी आवश्यक छानबिन गर्छौँ र छानबिनको रिपोर्ट के आउँछ त्यो अनुसार कारबाही गर्छौँ। गैर कानुनी रूपमा राज्यलाई घाटा पुग्ने गरी भएको सम्झौता बाहिर आएपछि अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालयले पनि चासो दिएको छ। यो विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाको बैतेश्वर गाउँपालिका 4 उनियाचौरका दलित समुदाय गाउँमै व्यावसायिक तरकारी खेतीबाट मनग्गे आम्दानी गर्दै आएका छन्। पछिल्लो 20 वर्षदेखि गाउँमै तरकारी खेती गरिरहेका उनीहरू जिल्लाकै अरू क्षेत्रका बासिन्दाको लागि उदाहरण बनेका छन्। दलबहादुर सार्की टनेलभरि फलेको गोलबेडा हेरेर दङ्ग छन्। सहकारीबाट सहुलियत ऋण लिएर 20 वर्षदेखि व्यावसायिक गोलबेडा खेती गर्दै आएका उनी वार्षिक 3 देखि 5 लाख रुपियाँ कमाउँछन्। त्यो भाउ माथि छ, कोही बेला 800 मा दिनुपर्छ, कोही बेला चाहिँ 2000 पुग्छ। अब हाम्रा 2000 पुग्यो भने बजारमा 2400 पुग्छ। यस्तो मार्केट चल्दो रहेछ है। दलित र गैर दलित गरेर उनियाचौर गाउँमा 20 घर छन्। सबैको मुख्य आम्दानीको स्रोत नै गोलबेडा खेती हो, जसका कारण गाउँ नै गोलबेडा गाउँले चिनिएको छ। कुनै समय डोकोमा बोकेर बजार खोज्दै हिँड्नु पर्थ्यो, तर अहिले व्यापारी किसानका बारीमै पुग्छन्। गोलबेडा खेती गरेर अब बजार भाउ कोही बेला 2200 नि आउँछ, कोही बेला 2000, कोही बेला 1800 त्यस्तै हुन्छ। बजार भाउ राम्रो आयो भने हामी 4-5 लाख रुपियाँ कमाउँछौँ। खास गरी अति विपन्न दलित समुदायका परिवार रोजगारीकै लागि भारत पस्ने गर्थे। बैंक तथा वित्तीय क्षेत्रको पहुँचमा नभएका आर्थिक विपन्न परिवारका लागि सहकारीले व्यावसायिक बनाउन र गाउँघरमै टिकाउन साना किसानलाई लगानी गरेको छ। बिस्तारै चाहिँ कृषिलाई व्यवसायीकरण गर्दै आउँदाखेरि अहिले ती समूह नै अब दलित समूहले अलि बढी चाहिँ जाँगर देखायो भने यसको मतलब गैर दलित चाहिँ सहभागी छैनन् भन्ने होइन। कतिपय सहकारीले टाटाबाटालाई मात्र कृषिका नाममा ऋण लगानी गरे पनि प्रतिफल शून्य छ। अझ कृषिमा व्यावसायिक बन्ने भनेर ऋण लिने र गरे जस्तो गरेर छाड्ने प्रवृत्ति धेरै छ। तर दोलखा उनियाचौरका दलितले ऋणको सदुपयोग मात्र गरेनन्, धेरैका लागि उदाहरण पनि बने। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। केही वर्ष अघिसम्म काभ्रेका किसानले सुन्तला बेचेर मात्रै वार्षिक 15 करोड रुपियाँ भित्राउँथे। सुन्तलाको अत्याधिक उत्पादन हुने काभ्रेका केही ठाउँलाई सरकारले पकेट क्षेत्र नै घोषणा गरेको थियो। तर सुन्तला पकेट क्षेत्र घोषणा गरिएको पनौतीको सुन्थान र धुलीखेलको शारदा बतासेका किसानले लगाएको सुन्तलाको बोट सुकेर सखाप भएको छ। अन्य ठाउँका बगैँचामा पनि किराले आक्रमण गर्न थालेको छ। झट्ट हेर्दा सुन्तलाकै काँडा जस्तो देखिने खैरो रङको खोलभित्र बस्ने ब्याकवाम नामको यो किराले धुलीखेल नगरपालिका वडा नम्बर 8 बडाल गाउँका गणेश बडालको सुन्तला सखाप पार्न थालेको छ। सुरुमा एउटा बोटमा फैलिन थालेको यो किरा 1 हप्ता नपुग्दै अन्य बोटमा पनि ठुलो सङ्ख्यामा फैलिएको छ। यसले महामारीकै रूप लिने हो कि भन्ने त्रास किसानमा छ। भोलि यो चाहिँ गाउँमा अथवा यसले महामारीकै रूपमा सबैकोमा समस्या भयो भने यसको समाधान के त? लटरम्म फल लागेका बोटमा फेदबाटै किराले रस चुस्न थालेपछि बडाल आफ्नो समस्या लिएर कृषि ज्ञान केन्द्र र नगरपालिकासम्म पुगे, तर उनले कतैबाट सहयोग पाएनन्। अहिले अरू किसानको बगैँचामा पनि यो किरा फाटफुट्ट देखिन थालेको छ। पछि फल खाने बेलासम्म त यो एउटा पनि नरहने जस्तो स्थिति देखा परेछ। धुलीखेल नगरपालिका कृषि शाखाका प्राविधिक पनि अलमलमा छन्।
उनीहरू किसानको बगैँचामै नपुगी अनुमानका भरमा समस्या समाधान गर्न नसकिने बताउँछन्। यस्तो किराको प्रकोप नियन्त्रण गर्न नगरपालिका एक्लैले नसक्ने भन्दै प्राविधिकहरू पन्छिन्छन्। यति धेरै बोट बिरुवालाई हामीले विषादी प्रयोग गर्ने हो भनेदेखि त निकै पैसा लाग्छ, 1 करोडभन्दा बढी पैसा लाग्छ। सुन्तला खेतीबाट धुलिखेलका किसानले मात्रै वार्षिक 3 करोड आम्दानी गर्दै आएका छन्। कृषिका सबै खाले कार्यक्रम स्थानीय सरकारमा गएको भनेर कृषि ज्ञान केन्द्रले कुनै वास्ता नगर्ने र स्थानीय सरकार पनि विभिन्न बहाना बनाएर पन्छिन खोज्दा किसान मारमा परेका छन्। सुरुवाती अवस्थामै समस्या समाधान नगरे भविष्यमा यही किराले सुन्तला सखाप नहोला भन्न सकिन्न। कान्तिपुर समाचारको लागि रमा दाहाल, धुलिखेल, काभ्रे। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.